अठार सय सोह्रमा हामीले कुमाउ र गढमारमा युद्ध हारेपछि त्यति बेलै हामी हाम्रो सेनाबाट उनीहरूले पक्रिएर युद्धबन्दी बनाएका तिन हजार मानिसहरूलाई उनीहरूले ब्रिटिस आर्मीमा सामेल गर्यो त्यति बेला ती युद्धबन्दीहरूलाई सम्हाले भेला गरेर सिरमोर बटालियन भन्ने एउटा बटालियन बनायो अठार सय पन्ध्रमा जुन युद्ध विरामको सन्धि थियो हाम्रो उतापट्टिबाट अक्टर लोनी भन्ने मान्छेले सही गरेको र हाम्रोबाट अमर सिंहले सही गरेको त्यसको बुदा नम्बर पाँचमा अब उपरान्त नेपालीहरूलाई यो आ, इस्ट इन्डिया कम्पनीको इम्पेरियल ब्रिटिस आर्मीमा समावेश गर्ने भन्ने कुरो लेखिया थियो त्यो हाम्रो लागि घातक थियो यद्यपि हामीले युद्ध हारेको हुनाले त्यो गर्न बाध्य भयौँ वात्सल्य नेचुरल आइबिएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ राणा सरकारको समयमा जङ्गबहादुर राणाले नेपालको स्वतन्त्रताको संरक्षण गर्ने उद्देश्यले नियत त ठिक थियो तर कार्य गलत थियो उसले अठार सय सन्ता सन्ताउन्नमा भारतमा भएको जुन सिपाही विद्रोह थियो त्यो सिपाही विद्रोहमा हाम्रो नेपाली सेना लगेर दमन गर्यो र इन्डियाको स्वतन्त्रता आन्दोलनमा त्यति बेलाको त्यो पहिलो विद्रोहलाई दमन गर्यो त्यति बेलादेखि ब्रिटिसहरूले के थाहा पायो भन्दाखेरि नेपालीहरू हिन्दी भाषा बोल्न पनि जान्दैन अनुहार पनि इन्डियनहरूको भन्दा फरक छ त्यस यदि नेपालको आर्मीलाई हामीले नेपालको युवाहरूलाई यो ब्रिटिस आर्मीमा भर्ना गर्न सक्यौँ ठुलो सङ्ख्यामा भने दुईवटा कुरा हुन्छ एउटा कुरा त नेपालमा युवाहरू फेरि सङ्ग्रहित भएर सङ्गठित भएर बेलायतको विरुद्धमा लड्न सक्ने समस्या रहँदैन एक दोस्रो कुरो त्यहाँबाट ठुलो सङ्ख्यामा ल्याएका युवाहरूको एउटा सेना बनाएपछि त्यो भारतीयहरूसँग मिल्दैन र हामीले दिएको आदेशअनुसार भारतमा शासन गर्न सजिलो हुन्छ भन्ने तरिकाले त्यो गठन भयो उन्नाइस सय सत्तालिसमा जब भारत स्वतन्त्र भयो भारत स्वतन्त्र भएपछि बेलायतले त्यति बेलाको स्वतन्त्र भारतको प्रधानमन्त्री जवाहरलाल नेहरूलाई पनि बाध्य गर्यो र भन्यो के भन्दाखेरि यदि यो सेनालाई तपाईँले निरन्तरता दिनु भएन भने यिनीहरू त लडाएको हुन् यिनीहरू लड्न चाहन्छन् यो झुटो प्रचार थियो यद्यपि पाकिस्तानले प्रयोग गर्छ र इन्डियालाई अप्ठ्यारो पार्छ त्यस कारण इन्डिया पनि हाम्रो त्यो त्यति बेलाको गोर्खालीहरूलाई इन्डियन आर्मीमा राख्न तयार भयो र उनीहरूले बाँडे चार बटालियन बेलायतले लाइ आठ बटालियन भारतले राख्ने र रा, हामी त्यसपछि उन्नाइस सय सत्तालिसको त्रिपक्षीय सन्धिपछि हामी बिल्कुल के भन्दाखेरि एउटा उपनिवेश नेपाली जनसङ्ख्यामाथिको उपनिवेश भूमिमा उपनिवेश नभए पनि जनसङ्ख्यामाथिको उपनिवेश भयो पहिलो विश्वयुद्धमा हाम्रो छयासी हजार मान्छे मऱ्यो दोस्रो विश्वयुद्धमा एक लाख नौ हजार मान्छे मऱ्यो दोस्रो विश्वयुद्धमा चार लाख पचास हजार युवाहरू प्रयोग गर्यो पहिलो विश्वयुद्धमा दुई लाख पचास हजार मान्छे युद्धमा प्रयोग गर्यो पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्ध दुबईमा बाहुन छेत्री नेवार तामाङ राई लिम्बू गुरुङ मगर सबैलाई प्रयोग गरेका थियो तर उनीहरू देखाउन चाहँदैनथे बाहुन छेत्री नेवारहरूलाई पनि प्रयोग गरेका छ भन्ने देखाउन चाहँदैनथे र त्यस कारण उनीहरूले पूर्वतिरबाट जाने जति पनि युवाहरू थिए सबैको थर लिम्बू लेखिदिए पश्चिमबाट जाने सबैको थर गुरुङ लेखिदिए त्यस कारण हेर्दाखेरि गुरुङ र लिम्बूहरू मरेको देखिन्छ तर वास्तवमा त्यहाँ बाहुन पनि थियो छेत्री पनि थियो किनभने भए जति सबै युवाहरू लगेका थियो उनीहरूलाई केही पनि दिँदैन थियो सामान्य खर्च दिन्थ्यो बाध्य थिए उनीहरू त्यहाँ भर्ना हुन तर जब उन्नाइस सय नब्बेमा नेपालमा स्वतन्त्रता एउटा को अवस्था आयो त्यसपछि मानिसले बोल्न पाए योभन्दा अगाडिको पञ्चायती पिरियडमा बेलायत सरकारसँग त्यति बेलाको राजतन्त्रको एउटा घनिष्ठ सम्बन्धले गर्दा बेलायतको विरुद्धमा पञ्चायतले बोल्न थियो र पञ्चायतले एक अर्थमा बेलायतलाई यी नागरिकहरू लानको लागि राम्रोसँग सहयोग गरेका रा थियो र पञ्चायती व्यवस्थाकै पालामा नै हो आ, यो घोपा केम्प धरानको केम्प खोल्ने स्वीकृति दियो त्यसपछि पोखरामा केम्प खोल्ने स्वीकृति दियो इन्डियनलाई पनि ब्रिटिसलाई पनि जबकि राणाहरूले चाहिँ सन्धि गरे पनि केम्प खोल्ने अधिकार चाहिँ दिएको थिएन सुविधा चाहिँ दिएको थिएन जब उन्नाइस सय नब्बे भयो उन्नाइस सय नब्बे आइसकेपछि आफूमाथि भएको शोषण भुपूहरूले भन्न थाले र म त्यति बेलादेखि संलग्न छु उनीहरूको कानुन व्यवसायको रूपमा र उनीहरूको धेरै ठुलो अपमान थियो धेरै ठुलो भेदभाव थियो उनीहरूको विरुद्धमा जति बेला हामीले यो आन्दोलन थाल्यौँ उन्नाइस सय तिरानब्बे चौरानब्बेतिरबाट त्यति बेला हामीले हेर्दाखेरि उन्नाइस सय सत्तालिसको ट्रिटीले यस्तो गरेको भनेर ब्रिटिसले भने पनि उन्नाइस सय सत्तालिसको ट्रिटीमा भलै त्यो ट्रिटी गलत थियो देशको राष्ट्रियताको विरुद्धमा तर पनि भूपू ग यो सैनिकहरूको सेवा शर्त इत्यादि वा ब्रिटिस आर्मीमा गएका नेपालीहरूको सेवा शर्त सुविधाको बारेमा चाहिँ त्यसले कडाइका साथ व्यवस्था गरेका थियो इक्वाल पेमेन्ट दिनुपर्छ इक्वाल पेन्सन दिनुपर्छ तर भारत र बेलायतले उन्नाइस सय सत्तालिसको नोभेम्बर नौमा यो त्रिपक्षीय सन्धि भयो त्यसको दुई दिन अगाडि गोप्य सन्धि गरेका थियो भारत र बेलायतले त्यसमा चाहिँ नेपालीहरूलाई लागु हुने तलब र पेन्सनमा भारतीय कानुन लागु हुने भन्ने लेखिएको थियो त्यस कारण त्यो गोप्य राखिएको थियो त्यसैले उनीहरूले भारतीय रेट अनुसार नेपालीहरूलाई तलब दिए नेपालीहरूलाई पेन्सन दिने काम गरे थुप्रो विभेद थियो जस्तो एउटा चाहिँ बेलायतको सेता सैनिकले प्राप्त गर्ने तलब र नेपालीले पाउने तलब फरक थियो नेपालीले पाउने तलब चाहिँ भारतको बराबर थियो त्यस्तै पेन्सन पनि फरक थियो जस्तो उदाहरणको लागि त्यति बेला एउटा अफिसर लेभलमा पुगिसकेको नेपालीले पाउने पेन्सन चौवालिस पाउन्ड हुन्थ्यो जबकि त्यसको अर्कोपट्टि ब्रिटिसले पाउने चार सय पचास पाउनुहुन्थ्यो किन यो भेदभाव भन्दाखेरि यो भारतसँगको सन्धिले हो भन्थ्यो उनीहरूलाई थाहा थिएन जब हामीले सन्धि ल्यायौँ खोज्यौँ त्यति बेला सन्धि पनि प्राप्त गर्न गाह्रो भयो परराष्ट्र मन्त्रालयसँग कपी थिएन त्यति बेला परराष्ट्र मन्त्री माधव नेपाल भएको बेला नौ महिने एमालेको सरकारको बेलाको कुरा हो परराष्ट्र मन्त्री उप प्रधानमन्त्री माधव नेपाल भएको बेला म आफैले थुप्रै भुपुहरूसहित गएर रा, यो कुरो राखेपछि उनीहरूले खोज्न लगाए र खोज्दाखेरि त्यो ट्रिटी फेला परेन र एउटा अन्यत्रैबाट कपी गरेर ल्याएको ट्रिटीको आधारमा हामीले त्यो कुराहरू उठायौँ जस्तो पेन्सन र तलबमा फरक थियो त्यसपछि उनीहरू पन्ध्र वर्षमा रिटायर हुनुपर्थ्यो जबकि ब्रिटिसहरू बाइस वर्षमा रिटायर हुनु पाउँथे पन्ध्र वर्षमा रिटायर भएपछि अठार वर्षको केटालाई भर्ना गरिन्थ्यो र तिस वर्षको हुँदा रिटायर हुन्थ्यो त्यसपछि उसले के गर्ने उसले गर्ने काम थिएन अठार वर्षमा लगिदिएको हुनाले सबैको शिक्षा खत्म भयो पढ्दा पढ्दै आठ क्लास नौ क्लास दस क्लास एघार क्लास पढ्ने मान्छे लगिदियो त्यसपछि तिस वर्षमा आएर पढ्न पनि पाएन त्यस कारण दस क्लास एघार क्लास पढेको मान्छे आठ क्लास पढेको मान्छे हुन्थ्यो त्यस कारण फेरि उसले विदेशमा अरू सेवा खोज्न थाल्नु पऱ्यो नेपालमा उसले भाषा भाषा लेख्न राम्रोसँग जानेन नेपालमा कृषि व्यवसाय गर्न जानेन बाबुआमासँग बसेन त्यस कारण ऊ चाहिँ पूर्ण रूपमा विस्थापित भयो र ऊ विदेशमा काम गर्न लाग्यो ठुलो जनसङ्ख्या हाम्रो त्यसरी विदेशतिर गयो एउटा त यो भेदभाव थियो दोस्रो भेदभाव उनीहरूले जम्मा बाह्र वर्ष पन्ध्र वर्षको पिरियडमा तिन वर्ष आफ्नो परिवार लान पाउँथ्यो त्यो परिवार पनि एकचोटिमा छ महिनाको लागि लान पाउँथ्यो त्यो परिवार लन्डनमा हङकङमा वा मलेसियामा लाँदा खर्च आफैले गर्नुपर्थ्यो जबकि बेलायतीहरू चाहिँ परिवारसँग बाहिर आएर मलेसियामा बस्नु पऱ्यो भने छुट्टै फेरि के भन्दाखेरि भत्ता पाउँथ्यो मलेसियाको युद्धमा कम्युनिस्टहरूलाई दमन गर्नको लागि सत्र हजार गोर्खालीहरू लगेर प्रयोग गर्यो मलेसिया सरकारले एउटा सिपाहीलाई चार सय असी डलर दिन्थ्यो तलब mm. तर ब्रिटिसले सत्र हजार नेपालीको चार सय पचास चार सय असी डलर नेपालीलाई नदिएर असी डलर मात्रै नेपालीलाई दिएर चार सय डलरका दरले उन्नाइस सय बाहन्नदेखि उन्नाइस सय अडसट्ठीसम्म करिब करिब सोह्र वर्ष सत्र हजार नेपालीको प्रति वर्ष चार सय प्रति महिना चार सय डलरका दरले बाह्र चौको अडचालिस ओके अडचालिस सय डलरका दरले सत्र वर्षसम्म कमायो मिलियन्स मिलियन्स रुपिस कमायो त्यो छ सात खरब रुपियाँ हुन्छ जोड्दाखेरि त्यति बेला नेपालीहरू चाहिँ गरिब भएर फर्किए उनीहरूसँग पेन्सन हुँदैन थियो चौवालिस पाउन्ड लिएर उनीहरू फर्किन्थे यही आन्दोलन त्यहाँदेखि लड्दै आयो धेरै आन्दोलन भइसकेपछि उन्नाइस सय दुई हजार सातमा उनीहरूले एउटा डिक्लरेसन गरेर के भन्यो भन्दाखेरि उन्नाइस सय तिरानब्बे भन्दा पछाडि भर्ना भएकाहरू जतिलाई समान तलब र समान पेन्सन दिइनेछ भनेर गर्यो तर उन्नाइस सय तिरानब्बे भन्दा अगाडि भर्ती भएकाहरूलाई चाहिँ पहिलाकै पेन्सन र पहिलाकै सुविधा कायम राख्यो भनेपछि अहिले दुई खालको मान्छे छ जो उन्नाइस सय त्रियानब्बेमा भर्ना भएर रिटायर भएको छ उसले ब्रिटिस बराबरको पाउँछ तर उन्नाइस सय सत्तालिसदेखि उन्नाइस सय त्रियानब्बेसम्म भर्ना भएको मान्छेहरू धेरै बुढापाका भएर मरिसकेका छन् विधुवाहरू पनि मरिसकेका छन् उनीहरूले पाउने चाहिँ जम्मा जम्मी उन्नाइस सय सन्ताउन्नमा बढाउँदाखेरि समेत गर्दा मासिक अफिसर लेभलको मान्छेले साठी हजार रुपियाँ पाउँछ पेन्सन तर त्यही ठाउँमा बेलायतीले चाहिँ जो ब्रिटिस हो उसले चाहिँ तिन लाख पचास हजार चार लाख झन्नै झन्नै पेन्सन पाउँछ अहिलेको लडाइँ के हो भन्दाखेरि अहिलेको टोटल आन्दोलन के हो भन्दाखेरि पहिलो फेजको आन्दोलन त हामीले सफल गऱ्यौँ तर उन्नाइस सय तिरानब्बेमा पहिला ब्रिटिस र नेपालीहरूको बिचमा भेदभाव थियो तर उन्नाइस सय तिरानब्बेमा गएपछि नेपाली नेपालीकै बिचमा भेदभाव सृजना गरे त्यो भेदभाव के भन्दाखेरि उन्नाइस सय तिरानब्बेभन्दा अगाडि जति रिटायर भएका भूपूहरू छन् सैनिकहरू छन् करिब चौध पन्ध्र हजारको सङ्ख्यामा अहिले पनि जिउँदैछन् उनीहरूलाई उन्नाइस सय तिरानब्बेभन्दा पछाडि भ भर्ती हुने नेपालीको भन्दा कम दियो र अहिलेको मुख्य माग के भने उन्नाइस सय तिरानब्बेभन्दा अगाडिका भोपु सैनिकहरूलाई पनि ब्रिटिस बराबरको दे त्यति बेला जति उन्नाइस सय तिरानब्बेमा भन्दा अगाडि जति ब्रिटिसले पाउँथ्यो त्यति नै दिनुपर्छ एक अब अरू थुप्रो मान्छेहरू उन्नाइस सय अडसट्ठीमा बाह्र वर्ष नपुगिकन सेवा निवृत्त गरेर पठायो करिब एघार हजार छन् ती एघार हजारहरूले पेन्सन पाउँदैनन् उनीहरूले यहाँ कल्याण कोषबाट महिनाको पच्चिस सय बिरामी हुँदाखेरि पाँच छ हजार रुपियाँ पाउँछन् उनीहरूलाई दिने कल्याण कल्याण कोषको जुन भत्ता हो त्यो भत्ता यहाँ नेपाल सरकारले बुढाबुढीलाई दिएको भत्ताभन्दा पनि थोरै छ भनेपछि उसले शोषण गरेका युवाहरूलाई नेपाली नेपाल सरकारले बुढाबुढीको भत्ता दिएर पाल्नुपर्ने स्थिति छ यसलाई मिला लगायत सिङ्गापुरमा बेलायतले लगेर पच्चिस सय सिपाही पुलिसमा भर्ना गर्छ उसले कमिसन खान्छ सिङ्गापुर सरकारसँग त्यस कारण हाम्रो नागरिक लगेर सिङ्गापुरमा बेच्न किन या त नेपाल सरकार र सिङ्गापुर सरकारले एग्रिमेन्ट गर पुलिसलाई चाहिँ हामीलाई आपत्ति छैन त्यस कारण त्यो बन्द हुनुपऱ्यो बेलायतले नेपालीहरू बेचेर कमिसन खाने कुरा बन्द हुनुपऱ्यो एक वर्षको क करोडौँ रुपियाँ बेलायतले नेपालीहरू भर्ना गरेर सिङ्गापुरबाट कमिसन लान्छ त्यसै गरी ब्रुनाइमा दुई हजार मान्छेहरू गो, गो गोर्खाजहरू छ जो रिटायर भइसक्छ त्यसपछि फेरि रिक्रुट गरेर त्यहाँ सेक्युरिटीमा लगाउँछ पच्चिस सय ब्रुनाइ सरकारबाट लिन्छ एघार सय हाम्रो मान्छेलाई दिन्छ र बाह्र सय चाहिँ उसले कमिसन खान्छ त्यस कारण यो पनि बन्द गर्नुपऱ्यो भन्ने माग हो र सारमा भन्दा यो गोर्खा भूतपूर्व सैनिकहरूको माग मात्रै होइन यो राष्ट्रिय स्वाभिमानको माग हो त्यस हामी त्यसलाई त्यसरी उठाउँछौँ यो देशका शासकले त्यो कुरो बुझेनन् यो देशको अपमानित इतिहासको विरुद्धको आन्दोलन हो र देशको स्वाभिमानको कुरा हो र हाम्रो भनाइ के हो भूतपूर्व सैनिकहरू र हाम्रो भनाइ पहि पहिलो कुरो त यो विदेशी सेनामा भर्ना गरेको कुरा बन्द गर हाम्रो mm. माग त्यो यो हाम्रो माग भने हामी लयरहरूको मात्रै होइन कि सम्पूर्ण भूपूहरू यो कुरो बन्द गर्न चाहन्छन् अब सम्मानपूर्वक नेपाली नागरिक भएर अब हामीले बाँच्नुपर्छ भन्ने उनीहरूको माग हो दोस्रो कुरो सेवा गरिसकेपछिको परिणाम त पाउनु पऱ्यो हो त्यसका लागि इक्वाल घर भन्ने अहिलेको आन्दोलन हो र अहिलेको आन्दोलन दुई हजार चौध सालमा फे पहिला दुई हजार तेह्र सालमा ज्ञानराज राईले आमरण अनुसन्न गरेपछि त्यहाँको पार्लियामेन्टले एउटा कमिटी बनायो त्यसले रिकमेन्डेसन दियो त्यो रिकमेन्डेसन मान मानेन त्यहाँको डिफेन्स मिनिस्ट्रीले र त्यसपछि पटक पटक छलफल भएपछि वार्ता हुँदाखेरि एउटा प्राविधिक समिति बनाउने भन्ने तय भयो प्राविधिक समेत समितिमा नेपाल सरकारको तर्फबाट ब्रिटिस रा ब्रिटेनमा बसेका नेपालको राजदूत त्यसै गरी त्यहाँको रक्षा मन्त्रालयको मन्त्री र भूपू सैनिकका संस्थाहरूको प्रतिनिधिसहित एउटा टेक्निकल टिम बन्यो त्यसले दुई हजार अठार सालमा प्रतिवेदन दियो तर त्यो प्रतिवेदनमा एक्ज्याक्टली उनीहरूले आफ्नो अडान नछोडेको हुनाले दुवै पक्षका भोइसहरू रहे र त्यो प्रतिवेदन सिद्धियो र त्यही साल हाम्रो त्योभन्दा एक वर्ष अगाडि दुई हजार सत्रमा हाम्रो प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले एउटा बृहत्तर सुनवाई गर्यो पार्लियामेन्टमा छलफल उठ्यो र सरकारलाई के निर्देशन दियो भन्दाखेरि नयाँ सन्धि गरेर रा। कहिलेसम्म राख्ने हो त्यो कुरो तय गर र अहिले भएको भेदभावलाई तुरुन्तै अन्त गर र कमिटी एउटा वार्ता टिम बनाएर तुरुन्तै ब्रिटिससँग वार्ता गर भनेपछि यहाँबाट नेपाल सरकारले दुई हजार बिस फेब्रुअरीमा पत्र लेख्यो त्यो पत्रको जवाब अहिलेसम्म ब्रिटिसले दिएको छैन र त्यसपछि पनि छलफल नभएको हुनाले अहिले फेरि आमरण अनसन सुरु भएको हो र अहिले तिनजना आमरण अनसनमा हुनुहुन्छ पुष्पा राणा घले भन्ने महिला एकजना विधवा हुनुहुन्छ धनबहादुर गुरुङ र रा ज्ञानराज राई आज दस दिन भयो र उहाँहरू अनसनमा हुनुहुन्छ ब्रिटिस जनताको ठुलो सहयोग छ र ब्रिटेनको आर्मीकै गोरा सिपाहीहरू जो रिटायर छन् उनीहरूको पनि एउटा व्यापक समर्थन देखिएको छ धेरै मानिसहरूले समर्थन गरेका छन् तर नेपालको सरकारले एकदम जबरजस्त ढङ्गले नागरिकहरूको पक्षबाट वार्ता गर्न खोज्ने बेलायत सरकारलाई जवाब दबाब दिने खालको काम यहाँबाट भइरहेको छैन र बेलायतको अहिलेको सरकार सुनेको नसुने गरेर रा बसिराखेको छ अहिलेको स्थिति त्यो हो मनमोहन अधिकारी प्रधानमन्त्री हुँदाखेरि चारवटा मागसहित उहाँसँग भेटघाट गरियो र यो देखेर त्यति बेला उहाँहरू पनि चकित पर्नुभयो र उहाँले त्यति बेला यो सरकारमा यसको समस्याको समाधानको लागि भनेर उहाँले त्यति बेला परराष्ट्र मन्त्रालयमा माधव नेपाल परराष्ट्र हुँदा परराष्ट्र मन्त्री हुँदाखेरि यसको सम्बोधन गर्ने भनेर उहाँहरूले लेख्नुभयो त्यो लेख्दा लेख्दै त्यसको कारवाही अगाडि बढ्दा बढ्दै बड़ उहाँहरूको सरकार लड्यो त्यो सरकार लडिसकेपछि देशको पार्लियामेन्टमा त्यति बेलाको प्रतिनिधि सभामा पूर्व प्रधानमन्त्री महनमोहन अधिकारीले विशेष समय लिएर दस पन्ध्र मिनट यो अत्याचारको बारेमा तत्काल सरकारले केही गरोस् भनेर पार्लियामेन्टमा कुरा राखिसकेपछि त्यति बेलाको सरकारले त्यति बेला सायद देउबाको सरकार थियो देउबाको सरकारको पिरियडमा पार्लियामेन्टको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले त्यति बेला म लगायत नेपालका केही अन्य व्यक्तिहरूलाई यसको बारेमा बोल्न बोलायो बोलियो छलफल भएपछि त्यति बेला दुई हजार दुई हजार चौन्न पचपन्न सालतिरको कुरो हो यो त्यति बेला उहाँहरूले एउटा घोषणापत्र तयार गर्नुभयो त्यो घोषणापत्रमा यो समस्या समाधान गर सन्धि नयाँ गर भन्ने तरिकाले निर्देशन भयो जय प्रकाश आनन्दको समिति बनाएको थियो र पछि फुल हाउसमा समेत यो गयो अन्तर्राष्ट्रिय सम्बन्ध समितिको फुल हाउसमा पनि गयो र त्यसपछि यो सरकारलाई सिफारिस हुने काम भयो तर त्यसपछि सरकारहरू फेरिने क्रम इत्यादि भइरह्यो र बेलायतले त्यति बेला भित्रबाट भयङ्कर ठुलो खेल खेल्यो र त्यति बेलाको जुन भूतपूर्व सैनिकहरूको आन्दोलन थियो त्यो आन्दोलनभित्र पनि उनीहरू प्रवेश गर्न सफल भए र त्यही भित्रका केही मान्छेहरूलाई खरिद गर्न किन्न तय सक्षम भए र त्यति बेला गेसो भन्ने जुन संस्था थियो अहिले पदमबहादुर गुरुङ अहिले पनि जिउँदैछन् तर अहिले उनले त्यति बेला भएको गल्ती रियलाइज गर्छन् त्यति बेला गल्ती भयो भन्ने कुरो उनी भन्छन् तर उनका कतिपय साथीहरू त्यसभित्र जो संलग्न थिए ब्रिटिससँग मिलेर त्यति बेला विश्वकान्त मैनालीहरू लगायत हाम्रो एउटा ठुलो समूहलाई उहाँहरूले सम्पर्क बन्द गर्नुभयो र बेलायतमा चाहिँ गएर मुद्दासुद्दा हाल्नुभयो आन्दोलन धस नस भयो थोरै मात्रै सुविधा प्राप्त गर्यो त्यो पनि दुई हजार सातमा मात्रै अब अहिले पछिल्लो समय पनि प्रतिनिधि सभाले यो गरेछ तर दुर्भाग्यको कुरो के छ भने परराष्ट्र मन्त्रालयले जति लिड लिनुपर्ने ली हो यो लिड लिएन ली दुई वर्ष अगाडिदेखि हामीले यो कुरा उठाइरहेछौँ पटक पटक योभन्दा अघिल्लो परराष्ट्र मन्त्रीसँग पनि कुराकानी भयो उल्टै साथीहरू मत गएको थिइनँ त्यसमा केही साथीहरू जानुभएको थियो उहाँहरू जाँदाखेरि अघिल्लो परराष्ट्र मन्त्रीको भनाइ के भने यो पपुलारिटीको लागि गरेर तपाईँहरूले भन्ने खालको कुरो उहाँहरूले गर्नुभयो र उहाँहरूले यसलाई तदारुकताका साथ अगाडि बढाउन चाहनु भएन यद्यपि अघिल्लो प्रधानमन्त्री केपी ओलीले लन्डन जाँदाखेरि नयाँ सन्धि हुनुपर्छ भन्नेसम्म बोले त्यति मात्रै हो त्यसपछि अरू पछाडि पनि केही भएन अगाडि पनि केही भएन एकदम ठुलो अवसर थियो उहाँले सन्धि सन्धि परिवर्तन हुनुपर्छ भन्नुभयो त्यहाँ भूतपूर्व सैनिकहरूसँग कुरा गर्नुभयो त्योभन्दा पछाडि फलोअप भएको देखिएन त्यहाँभन्दा अगाडि पनि भएन उहाँले कुरा गरे भन्नुभयो उहाँको यो राखिएको कुरो टेलिभिजनले मिडियाले भन्यो उहाँले भित्र के राख्नुभयो त्यो भन्ने कुराको रेकर्ड हामीसँग छैन उहाँले उहाँकै भनाइलाई भन्ने हो भने नयाँ सन्धि हुनुपर्छ अब र यो समाधान हुनुपर्छ भनेर मैले भनेर उहाँले बोलेको लन्डनमा बोलेको कुराको रेकर्ड छ त्योभन्दा पछाडि पनि केही भएन त्यहाँभन्दा अगाडि पनि केही भएन र अहिले पनि केही भएन अहिले पनि केही भइराखेको छैन त्यसले गर्दाखेरि अब त्यहाँ अनसन भइराख्या स्थिति छ र एकात दिनमा दिन मोस्ट दिन प्रोेब्ली यहाँ पनि आमरण अनुसण सुरु हुन्छ उन्नाइस सय त्रियानब्बेपछि इक्वायाल हुने पे तलब पनि पे समान हुने र त्यसपछि पेन्सन पनि समान हुने भन्ने कुरो भयो त्यो दुई हजार सातमा भयो उन्नाइस सय नब्बेदेखि चलेको आन्दोलनको प्राप्ति चाहिँ दुई हजार सातमा त्यो घोषणा आयो र त्यो घोषणाले के गर्यो भनेर भन्दाखेरि समस्या एक अर्थमा अहिले करिब सोह्र सत्र हजार मान्छेहरू पेन्सनर छन् उन्नाइस सय तिरानब्बे पछाडि उनीहरूले त बराबर पाए तर त्यहाँभन्दा अगाडि करिब करिब तिस पच्चिस हजार पच्चिस तिस हजार थिए उनीहरूले पाएनन् र यसले ठुलो क्षति के गर्यो त्यति बेला जान जानी गरिएको थियो भन्दाखेरि यसरी डिभाइड गरिदिएपछि तिरानब्बेभन्दा पछाडिका यङ मान्छेहरू छन् उनीहरू लन्डनतिरै बस्छन् यो गर्छन् त्यो गर्छन् खान्छन् योभन्दा अगाडिका मान्छेहरू बुढा छन् मर्छन् त्यस कारण यो पच्चिस हजारलाई किन दिने त्यसले नेपालीहरूलाई बाँड्यो त्यो बाँडेपछि के भयो भन्दाखेरि आन्दोलन शिथिल भयो <laughs> किनभने पहिला सङ्गठित थियो सबै त्यस कारण सशक्त थियो यो बाँड्यो र त्यो बाँडे बाँड्नुका साथसाथै साथै यहीँभित्र कतिपय गोर्खा भूतपूर्व सैनिकका मान्छेहरूलाई ब्रिटिसले आफ्नो फेभरमा लियो उनीहरूलाई भित्रबाट के के दिने कामहरू गर्यो सपोर्टमा लियो त्यसले गर्दा पनि कमजोर भयो त्यस अब अहिले करिब दस बाह्र हजार जो मानिसहरू त्यो पेन्सन नपाउने समान पेन्सन नपाउने मानिसहरू छन् उनीहरू कोही पचपन्न साठी सत्तरी वर्षका बुढाबुढीहरू छन् अब उनीहरूलाई ब्रिटिसको चाहना के हो भन्दाखेरि अरू पाँच सात वर्षसम्म यो ढिलो गर्न सकियो भने यी सबै मरिसक्छन् भन्ने उसको हो त्यसकारण यो इस्यु नेपाल सरकारको इस्यु हो यो नेपाल सरकारको इस्यु हो र यो बाहेक अन्य इस्युहरू पनि छन् जो भूपू सैनिकका इस्युभन्दा पनि राष्ट्रका इस्यु हुन् पहिलो विश्वयुद्धमा मरेका छयासी हजार को मरे पनि थाहा छैन उनीहरूलाई कुनै क्षतिपूर्ति पनि पाएको छैन दोस्रो विश्वयुद्धमा एक लाख नौ हजार मान्छे को मरे भन्ने पनि रेकर्ड बेलायतले दिएको छैन र तिनीहरूको क्षति पनि छैन हामीले नागरिक समाजले खास गरी हामीले उठाइराखेको कुरा के हो भन्दाखेरि ब्रिटिस भूतपूर्व सैनिकहरूले उनीहरूको पेन्सनमा फोकस गरेर आन्दोलन गरिराखेका छन् उनीहरू पनि राष्ट्रको पक्षमा बोल्छन् र यसलाई बन्द गर्नु पऱ्यो भन्ने मागहरू राख्छन् हामी के भनिरहेछौँ भने यो, यो गलत परम्परालाई बन्द गर स्वतन्त्र राष्ट्रलाई स्वतन्त्र रूपमा रहन देऊ र नेपालका नागरिकलाई नेपालमा काम गर्न देऊ एक दोस्रो कुरो हिजो पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धदेखि विभिन्न युद्धमा मरेका घाइते भएका जति पनि मानिसहरू छन् उसलाई क्षतिपूर्ति देऊ यो क्षतिपूर्ति राष्ट्रले माग्नुपर्छ किनभने आठ लाख हाम्रो मान्छे अहिलेसम्म उनीहरूको सेवामा प्रयोग भएको छ त्यो आठ लाख मान्छेको पाँ पाँच पाँच पाँचजना परिवार गर्दा पनि चालिस लाख मान्छे प्रभावित भएको छ हामीलाई के खाँचो ब्रिटिसको सुरक्षा गर्न <coughs> यदि युद्धमा उसका लागि हामीले लडेर मर्या हो भने उसले क्षतिपूर्ति दिनु पऱ्यो त्यो माग चाहिँ नेपाल सरकारको हो त्यो माग अहिलेको यो आन्दोलन सिद्धिए पनि बाँकी रहन्छ युकेले कसरी ल्याएको छ तपाईँ हामीले अहिले उसको व्यवहारबाट देख्यौँ <coughs> <coughs> दुई हजार उन्नाइस सय चा, चा, छ छयानब्बे उन्नाइस सय छयानब्बेमा अन्तर्राष्ट्रिय सम्मेलन भयो नेपालमा त्यसको केही समय पहिला अगाडि हङकङमा विशाल सार्वजनिक एउटा प्रेस सम्मेलन गरियो संसारका चालिस पचासवटा ठुल्ठुला प्रेसहरू सहभागी भए संसारभरि लेखे त्यसपछि उन्नाइस सय छयानब्बेमा यहाँ राष्ट्रिय सम्मेलन भयो सबै पोलिटिकल पार्टीले कमिटमेन्ट जनाए त्यसपछि पनि उनीहरूले पार्लियामेन्ट थ्रु हो उनीहरूले बोलिराखेकै हुन् उन। एक वर्ष अगाडि दुई हजार उन्नाइस सालमा फेरि एउटा राष्ट्रिय सम्मेलन भयो त्यो राष्ट्रिय सम्मेलनमा झलनाथ खनालले उपस्थित भएर हामी यसमा पुरै लाग्छौँ बोलड्छौँ भन्नुभयो माधव नेपाल उपस्थित भएर त्यही कुरो भन्नुभयो त्यस्तै खिलराज रेग्मी उपस्थित भएर त्यही कुरो भन्नुभयो प्रचण्डको तर्फबाट उहाँ उपस्थित हुन सक्नु भएन तर उहाँको मान्छे गएर त्यही कुरो कमिटमेन्ट गर्यो देउवा उपस्थित भएनन् तर उनको प्रकाशमान प्रकाश प्रकाशरण महत उनी गएर यही कुरो भने र रिजोल्युसन ड्र गरियो सबै पोलिटिकल पार्टीको सहयोग छ तर सैद्धान्तिक रूपमा भेट्दा उहाँहरूको सहयोग छ तर सरकारमा पार्लियामेन्टभित्र उहाँहरू बोल्नुहुन्छ रिजोल्युसन पनि बनाएको छ तर सरकारमा बस्दा उहाँहरू केही पनि गर्नुहुन्न दुर्भाग्य यो छ किन गर्नुहुन्न त्यो उहाँहरूले जान्ने कुरो हो हाम्रो अनुमान के हो भने एउटा कुरा त नेपालीहरूको एउटा दास्तापूर्ण मनोवृत्ति यो दुई सय वर्षमा भन्यो कि विदेशीको विरोध गर्न नसक्ने विदेशी आयो भने सलाम गर्ने विदेशीले केही गर्यो भने त्यसको चाकरी गर्ने सेतो छाला देख्ने बित्तिकै हुर्क्कै हुने बेलायत जान पायो भने स्वर्ग गए जस्तो हुने अमेरिका जान पायो भने स्वर्ग जस्तो हुने एउटा त त्यो प्रवृत्ति हाबिरहेको देखियो दोस्रो कुरो के देखियो भन्दाखेरि अब उहाँहरू परराष्ट्र मन्त्रालयका कर्मचारीदेखि लिएर सरकारका थुप्रै मान्छेका छोराछोरीहरू पनि बेलायतमा भिसा लिएर जान्छन् पढ्छन् स्कलरसिप पाउँछन् त्यो पनि होला यी सब कुराहरूले गर्दाखेरि यो भयो त्यसको परिणाम उहाँहरूले बुझिरहनु भएको छैन परिणाम के बुझ्नु भएको छैन भन्दाखेरि अगाडि बाहुन छेत्रीका छोराछोरी पनि मरे पनि अहिले सेनामा यो जो प्रत्यक्ष रूपमा अत्यधिक प्रभावित हुने चाहिँ को हो भन्दाखेरि राई लिम्बू गुरुङ मगर तामाङ उनीहरू हुन् उनीहरू राष्ट्रको पक्षमा अहिलेसम्म उने बोलिरहेका छन् उनीहरू जातीय कुनै खालका भड्कावादी आन्दोलनमा पनि लागेका छैनन् र उनीहरू सधैँ के भनिराखेका छन् भन्दाखेरि यो देश सबैको हो हामीले यो देशको सेवा गर्नुपर्छ हामीले सिकेको अनुभव पनि प्रयोग गर्न दिएन यो सरकार गर्न देऊ भन्ने जस्ता कुराहरू उनीहरू गरिरहेछन् तर यसका बावजुद सरकारको निष्क्रियताले गर्दा यो जुन एउटा कठिन समय आइरहेछ यस्तो स्थितिमा कतै यी बाह्र चौध हजार जो अहिले आन्दोलनमा छन् उनीहरूका परिवार उनीहरूका नातागोता लगायतका मान्छेहरूमा वास्तवमै अरूले भने जस्तो यहाँका कतिपय उग्र जातिवादी संस्थाहरूले भने जस्तो यो देश बाहुन्स क्षेत्रले ठगेकेकै रहेछ भन्ने यिनीहरूमा पनि पऱ्यो र उनीहरूले आह्वान गरे भने अरू ज अरू जस्तो होइन यिनीहरू केही बुझेका मान्छे हुन् देश देखेका मान्छे हुन् अङ्ग्रेजी पनि बोल्न जान्दछन् धेरैले त यो कतै यस्तो स्थिति अहिलेको पार्टीहरूको नालायकी र एउटा निष्क्रियपनले नदेखियोस् कि यो भूतपूर्व सैनिकहरूको आन्दोलन जातिवादी संस्थाहरूले बोकेर अगाडि हिँडुन् जसले देशलाई टुक्राउन हुन। सजिलो हुन्छ यो कुरो उहाँहरूले बुझ्नु भएको छैन त्यसकारण कारण यो यो महत्त्वपूर्ण छ म मिडियालाई समेत चाहिँ के भन्दाखेरि गुनासो गर्ने गर्छु इभन मिडियाहरू तिस वर्षसम्म पनि यो कति संवेदनशील मुद्दा हो भनेर मिडियाले उठाउन सकेन मिडियाहरूले एक दिन न्युज लेखिदियो सिद्धियो तर यो त राष्ट्रको स्वाभिमान विरुद्धको अपराध हो नि त यो अपराधको विरुद्धमा त उहाँहरूले पनि खोजेर हिँड्नुपर्ने थियो मिडियाले पनि त्यो भूमिका खेल्न सकेन यो देशमा कतिजना कानुन व्यवसायी यो मुद्दा बोकेर हिँडिरहेछन् mm. ओके हामी पाँच सातजनाले यो मुद्दा बोकेर हिँडिरहेछौँ त्यसमा पनि केही साथीहरू एक दुई वर्ष अगाडिदेखि हामीसँग संलग्न हुनुहुन्छ यो त मैले एक्लै लडेको मुद्दा कानुन व्यवसायहरूलाई यो सरकारको कुरो छैन यो देशमा थुप्रो मानव अधिकारवादी संस्थाहरू छन् कृष्ण पहाडीदेखि लिएर अनेकका उहाँहरू हरेक सानातिना सबै कुरामा बोल्नुहुन्छ त्यो राम्रो कुरो हो तर यो इस्युमा पनि त श्रमको अपमान भएको छ श्रमको असमानता भएको छ मानवाधिकारको उल्लङ्घन भएको छ दोस्रो कुरो त एउटा देशका नागरिक अर्को देशमा लगेर प्रयोग गरेको गरेछ उहाँहरू कोही मानवाधिकार संस्थाहरूले पनि यो इस्युलाई बोलेन मानवाधिकार आयोग छ जसले तलब उहाँहरूले तिरेको कर समेतबाट खान्छ उहाँहरू पनि बोल्नुहुन्न भन्दाखेरि यो कस्तो इस्यु रह्यो भन्दाखेरि सीमित भूतपूर्व सैनिकहरू र केही थोरै नागरिक समाजका केही वकिल केही पत्रकारहरूको मात्रै इस्यु रह्यो जसले गर्दाखेरि आज यति धेरै ठुलो शोषण यति धेरै ठुलो अपमानको स्थिति चाहिँ उहाँहरूले भोग्नु परेको स्थिति छ र नेपालले नेपालको नागरिक समाज मानव अधिकारवादी संस्थाहरू राजनैतिक पार्टी र रा, सम्पूर्ण नागरिकले के बुझेन ना भन्दाखेरि यो राष्ट्रको अपमान हो भन्ने बुझेन गलत भ्रम के रह्यो भने लाउरे हुनु भने पैसा कमाउनु हो भन्ने बुझ्यो लाउरेले पैसा होइन जीवनको उसको शोषण हुन्छ भन्ने कुरो बुझेनन् गीत लेखे बकाइदा लाउरेका तर त्यहाँभित्र लाउरेका पीडा कहिले पनि भोलिएनन् एउटा भूपिष छन् भाग र अहिले पनि के भन्छन् अधिकांश तपाईँहरूले फेसबुक हेर्नुभयो भने किन जानु पर्यो त त्यो देशमा उनीहरूको कान् यस्तो अनाडी नागरिकहरूले यसरी बोल्छन् बोल्नुपर्ने कुरो त के थियो भने यी मान्छेहरू यत्रो लामो समयसम्म नबुझेर शोषित भएछन् अहिले आवाज निकाले यही बेला हामीले पनि साथ दिनुपर्ने हो भन्ने खालको एउटा राष्ट्रिय जोस एउटा राष्ट्रिय भावना जाग्न सकेन यो दुर्भाग्यको कुरो हो उन्नाइस सय सत्तालिसमा भारत स्वतन्त्र भएको थिएन तिनवटा देशको बिचमा भयो त्योभन्दा पछाडि बेलायतसँग पनि हाम्रो छुट्टै सन्धि भइसक्यो उन्नाइस सय पचासमा भारतसँग छुट्टै सन्धि भइसक्यो भनै विवादास्पद छ त्यो त्यस कारण अब हामीले त्रिपक्षीय गर्नुपर्ने आवश्यकता छैन भारतसँग पनि द्विपक्षीय सन्धि गर्नुपऱ्यो कहिलेसम्म हो अब भोलि नै बन्द गर्न गाह्रो होला पेन्सन पाउने कुरा होला थुप्रै कुरा मिलाउनु पर्ने होला दुई सय वर्षको तर दुई सय वर्षको इतिहास छ तर अब त भन्नु पऱ्यो नि अब उन्नाइस दुई हजार चालिसबाट हामी भर्ती बन्द गर्छौँ दुई हजार तिसबाट भर्ती बन्द गर्छौँ कहिलेबाट भन्ने एउटा डेडलाइन क्रिएट गर्नुपऱ्यो र भन्नु पऱ्यो कि तपाईँहरूका जुन क्याम्पहरू एउटा स्वतन्त्र राष्ट्रमा इन्डियनका सैनिक भर्ती गर्ने बेलायतका सैनिक भर्ती गर्ने क्याम्पहरू छन् तपाईँहरू यो मितिभित्र हटाइसक्नुहोस् पनि भन्नु पऱ्यो एउटा कुरा र हामी सन्धि गर्न सक्छौँ र डटेर सन्धिमा आउनु पऱ्यो एक कुरो दोस्रो कुरो आ, जुन नोक्सानी भएको छ त्यो नोक्सानीको भरिपूर्तिको लागि सरकारले डटेर लड्नु पऱ्यो र डटेर लड्दाखेरि यदि बेलायतले हामीलाई वर्षमा एक दुई करोड पाउन्डको सहयोग गर्दैन भने गर्दैन दे ना। नागरिकले देश बनाउने हो त्यसकारण डिएफआइडीले अलिकति पैसा दिएला इन्डियनले अलिकति पैसा दिएला भनेर भन्ने कुरा सोध्नु पऱ्यो वर्षमा तिन खरब बाइस अरब रुपियाँ नेपालबाट भारतले रेमिटेन्स लगिरहेछ भारतले नेपाललाई वर्षमा दिने सहयोग भने दुई तिन ख दुई तिन अरब दस छ सात अरबको छ अनि के को भारतले सहयोग छ नेपाललाई के को बेलायतले सहयोग छ हामी भारतलाई सहयोग गरिरहेछौँ काम दिएर तिन खरब वर्षको आठ अरब खरब वर्षको आठ खरब रूप नेपाली रुपियाँ विदेशबाट नेपालीहरूले यहाँ चाहिँ रेमिट्यान्स ल्याउँछन् यहाँ काम गर्ने मान्छे नभएको हुनाले पिच लगाउनेदेखि प्लम्बरदेखि लिएर कपाल काट्नेसम्म इन्डियाबाट आउँछ उसले तिन खरब बाइस खरब ने भारत लान्छ भनेपछि हामीले के भारतले के सहयोग गरिरहेको यदि त्यो तिन खरब नेपालको नेपाली नागरिकले देशमा बसेर काम गर्ने हो र विदेशबाट आउने तिन खरबको खाद्यान्न यहीँ उत्पादन गर्ने हो भनेदेखि त हामी त गरिब त छँदै छैनौँ त त्यस कारण यो कुरो बुझ्नु पऱ्यो त्यस कारण पत्रकार साथीहरूले पनि गहिरिएर यी कुराहरूलाई बाहिर ल्याउन सक्नु पऱ्यो